अनि बाटोमा चाहिँ एउटा खोला रहेछ, त्यो खोला चाहिँ ठुलो भयो अनि त लामाइ त्यो म त झैयार लाग्यो, म त मरे। म त प्रतिभा बहिनीलाई चाहिँ स्विमिङ क्लास दिनुपर्ने। ए हामी त बारी बारी पुरा यस्तो अब बीटीएस अब यहाँ नि बीटीएस ल्याउ त यहाँ पनि यहाँ देखाउन नै के दाजु फास्ट त के भोलिदेखि चाहिँ आमा र बहिनीले स्विमिङ क्लास लिँदैछ। हिजो कस्तै टिकटकहरूले डुबाउँछ क्या आमा, के भयो फेरि यहाँ के भयो, नयाँ काण्ड निकाल्दैछ क्या सन्जयले। ए क्रस आएको थियो तिम्रो ठाउँ फेरेर यता यहाँ यहाँ पछाडि बस्तिर भने यता आएर नदेखा जस्तो गर्दिन भने गर्लफ्रेन्डले छोड्दा पनि पीडा चेस्टमा भयो आमा मलाई। What is up, little fam? Welcome back to another vlog. आज बिहानको अहिले यस्तै 8 बजिरहेको होला है। आज एकदम चाँडो उठे के नपत्याएको 8 बजिरहेछ र। नमस्कार एभ्रीवन, हिट फ्याम। तर अहिले 8 बजेको छैन किनभने अहिले 11:25 देखाइरहेछ। हाँ बिन्दु कति बजिरहेछ ब्लग न्यु डे न्यु ब्लग। आजको प्लान फिक्स छैन लाइक हिजो, हिजो चाहिँ बबाले रमाइलो भएछ जोनिस मोमोमा है। सो बिग साउट आउट टु मेरो भाइ जोनिस है, बेस्ट अफ लक मेरो भाइ, राम्रो गर, प्रगति गर, दाइको आशीर्वाद छ तिमीलाई, दिदीले पनि दिने कि आशीर्वाद। दामी थियो नि तर है, हिजो तिमीलाई चाहिँ ढिलो भयो तर हिजो चाहिँ कुरा के भयो भने प्रतिभालाई चाहिँ ढिलो भएर वहीँबाट पठाउ गरेर गयो अनि उसको स्कुटर चाहिँ यहीँ छ अनि अहिले स्कुटर लिन आएको। आज दिनभरि बिजी है तिमी, निस्किने बित्तिकै यस्तो खतरा पानी परेको थियो है आम्मा, मलाई पुरा त्यो टाइटेनिक वाला फिल भयो, पठाउको दाइसँग त्यो पठाउकै दाइसँग है। अनि त्यो बाइकलाई पानी चाहिँ कस्तो गर्दै रे रियलमै हो कि यति पानी त कस्तो बुढा गरेर है कसरी पानी भेला हुन्छ यार। बौद्धमा हेरेको छौ, बौद्ध पनि डुब्छ नि भित्र हो नि, कति पानी हुन्छ भन त बौद्धमा नाइ। मेरो चप्पल यस्तो कमेडी भएको चप्पल बगाइदिएको दुईटा चप्पल लगाएर आएको तर बौद्ध पनि डुब्छ नि यति यति नै मजा, यति यति नै मजाकै पानी आउँछ त्यहाँ पनि। कहाँ कसरी यहाँ तल फेरि यत्रो ठुलो खोला जत्रै हुन्छ त्यसलाई नाली छ क्या, त्यहाँ रोड छ नि, रोड तल खोला जत्रै नाली छ। अस्ति तर त्यो कति धेरै पानीहरू परिरहेको थियो नि, बाढीहरू गइरहेको थियो त, त्यतिखेर चाहिँ हामी त्यो लकडाउन खुलेर भर्खर यता काठमाडौँ आएको कि, बाटोमा चाहिँ एउटा खोला रहेछ, त्यो खोला चाहिँ ठुलो त्यो हामी त त्यो ठुलै सु त्यो सुमामै भए पनि होइन, अनि त्यहाँ चाहिँ ट्र्याक्टरहरू बस्दै थियो, त्यो ट्र्याक्टरहरूले चाहिँ तान्दो रहेछ क्या गाडीलाई खोलाबाट नबगोस् भनेर, अनि त्यो चाहिँ अब ट्र्याक्टरहरूले पैसा कमाउने त हो नि, हाम्रो ड्राइभर चाहिँ अलिक कन्जुस कन्जुस पैसा नदिने म आफै जान्छु भने है, अनि त खोलामा है सुमो त झैँ लाग्यो, सुमो त यस्तो छड्के छड्के भइदियो, म त मरेँ, म त ला म त मरे छु नै भएको। त्यो छेउछेउको मान्छेहरू पनि त्यस्तै रहेछ नि त, कति धेरै मान्छेहरू झुम्मे बसेको थियो, भित्र झ्यालपट्टि म त मरेछु भनेर क्या। स्विमिङ सिक्नु पर्छ प्रतिभा बहिनीलाई चाहिँ, स्विमिङ क्लास दिनुपर्ने, स्विमिङ कस्ट्युम किन है त। एक हप्तामा सिक्छौ, बोल्दैन ढुक्कर ल, मैले भेन भने नि भाउजू भाउजू र तिमी जाऊ है, फेरि मेरो नाक पनि अहिले निको भएको छैन नि त, सो म चाहिँ दर्शक हुन्छु होला मोस्ट प्रोबेबली त्यहाँ प्रोली एकचोटिमा। हामीसँग भेट भयो, अब पानीसँग डर होइन, पानीको पानीको लत लाग्छ तिमीलाई, जात देखियो नि हाम पाल्नु मन लाग्छ, चुबुल्की डाइभ डुबुल्की गर्दै आउँछु होइन, सोलो पनि खोलै खोला चल्दिरह हो तिमी, फेरि आमा म खोलाको बाटो आउँदैछु है। प्रतिभा बहिनी चाहिँ दसैँमा गाउँ जाने होइन, घर पुस्नु त्यो तामाको भाँडा सब कालो भएछ, सब बाँच्नु पर्ने डिजे हान्नु आएछ, भ्लग गर न नि गाउँको एक महिनाको खिचेर ल्याऊ, बल नेक्सल भाइले एडिट गरिदिन्छ हो, नेक्सल भाइ त एकदम एकदम ठुलो मनको हो नि त, नेक्सल त नेक्सल जतिको ठुलो मन त
काठमाडौँमै गसेको छैन, गाउँको भ्लग खिचेर ल्याऊ, नेक्सलले एडिट गरिदिन्छ अनि अपलोड गर, होइन नेक्सलले हेरिहाल्छ नि, नेक्सल नेक्सलको जति ठुलो मन त कसको छ र, उसको नि कफीको काल कफी स्ट्यान्ड त्यो त्यस्तो हुन्छ नि, नर्मल कुरा हो नि, तामा चल्काएको है लिङ्गे पिङ खेल्दै गरेको है, अनि छ्याङ त जुस हो नि, जुस हो त्यो, मैले चाहिँ सुनेको लाइक अब त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो हुँदैन तर उता ककसको लाइक मङ्गोलियन फ्यामिलीमै हुँदो रहेछ क्या, बिहान उठ्नु बित्तिकै ज्वाइँ लाने जय राजा छ्याङकी लोकल भनेर सोध्दो रहेछ, ल तिमीहरूले जति धेरै भाडा दियो भाडा धोयो त्यति धेरै तिमीहरूलाई रक्सी ए छ्याङ रक्सी चाहिँ होइन छ्याङ दिन्छु भन्नुहुन्थ्यो, जर्मस क्यान त्यति कप दिने क्या हामीलाई त, अनि खाने सब फ्यामिली बसेर छ्याङ खाने झ्याप होला एकछिनमै झ्याप चाहिँ त्यस्तो हुन्छ, इत्रु इत्रुहरूले पनि त्यहाँ त छ्याङै खान्छ, बाउ र म डुल्नु जाँदाखेरि गाउँमा है दुई ग्लास ल्याइदिने क्या, म बच्चै थिएँ है त्यही पनि दुई ग्लास ल्याइदिने क्या दाजु, हो त्यहाँ त सानोहरूलाई पनि छ्याङै सोध्छ है, छ्याङमा मुख रसाएको कि पर्कमा रसाएको, दामी हुने भयो तिम्रो गाउँको भिजिट होइन, रमाइलो हुने भयो, अर्कै खालको रमाइलो हुन्छ नि है, ए हामी त बारी बारी पुरा यस्तो जम्प हानेर है, कस्तो जम्प रे कस्तो जम्प, जुत्ताहरू त फाटेर यस्तो डेन्जर उफ्रिन्थ्यो नि माथिबाट केटाहरू, गाउँ त अर्कै रमाइलो, ल ल तिमी गाउँ जानुभन्दा अगाडि स्विमिङ सिकेर जाने, देखाउनु नि कसलाई देखाउनु, त्यहाँको पानीभित्र सोलुको पानीभित्र पस्नु सके मरिजाउँ, त्यहाँ त मान्छेहरू एक महिनामा कहिले अलिक हामी अलिक हामी चाहिँ भनौँ म पनि होइन अलिक एनर्जी हुनेहरूले मात्र नआउँछ, यहाँ पो हेर्नु यस्तो धुलो छ पसिना हुन्छ गर्मीले, त्यहाँ चिसो न पसिना हुन्छ न धुलो हुन्छ किन नआउनु, तपाईँ पनि गाउँ जाने आमा, दसैँमा गाउँ जाने तपाईँ पनि, म त मिल्दैन तपाईँ जानु न, के हो तपाईँको ट्राभल भ्लग, पन्ध्रमा आमा पनि घुम्नु जानु हुँदैछ नि त, 14-15 दिन ढुक्कै रेस्टुरेन्ट मलाई छोडेर जानुहुँदैछ, आमा गए पछाडि चाहिँ ढुक्क बस्नुहोस्, सक्दो रेस्टुरेन्ट भ्लग मात्रै आउँछ, रेस्टुरेन्टको भ्लग मात्रै, म यसो साथीभाइ पनि बोलाउने प्रयास गर्छु, रमाइलो सनसिल्क हेर्नु है प्रतिभाको त्यहाँ, अन्ते त्यो कुर् केही नभनिकन त्यो बिटिएस पनि देखाउला आमालाई, मैले कसरी यो खिचेँ भनेर तपाईँ यो हो नि त मेरो बहिनी भनेको, माथि चाहिँ चिटिक छिमेकी हाजिरा थियो अरे होइन, तर सुहाउने साह्रै आगो लागेको छैन त अनि बहिनीले, आग लगाइदियो आग लगाइदियो आग लगाइदियो, हो साँच्ची के हो, छ गति गयो हो, अहिले राख्छु ल, के गर्दैछौ तिमी, आज त रातो भयो त तिमी त, सो बहिनीको चाहिँ अब काम छ, ल हेव अ गुड डे मेरो बहिनी, पानी है, अनि भोलिदेखि चाहिँ आमा र बहिनीले स्विमिङ क्लास लिँदैछ, तपाईँ पनि हो कि आमा, के लाज बोजूबाट केही सिक्नु त्यहाँ, यहाँ कस्ट्युम छान छान हुँदैछ, यहाँ चाहिँ हाम्रो टिचर,
यहाँ हाम्रो टिचर हाम्रो यहाँ स्टुडेन्टहरू भोलिदेखि रमाइलो हुन्छ, म पसल रुङ्छु, नाइ मलाई फोन पनि दिएर पठाउँछु। कस्ट्युम छाना छानु हुँदैछ यहाँ, भोलिदेखि अब तपाईँहरूले स्विमिङ ब्लग हेर्नु पाउनुहुन्छ। बाई बाई ल, भोलि स्विमिङ है, बाई बाई। खोइ त यो हो नि त बाई बाई। बोजू कपाल सुकाउनु थियो, ए के हुँदैछ हौ त्यो के भयो? बोजूले त्यस्तो कहिले सिक्नु भयो बोजू? के छ मेरो केटा हो, घरिघरि तिम्रो अनुहार देखाइराख्नु पर्छ कि, भ्युज आउँछ नि त। अब तिमी पनि मेरो 5000 भ्युज भइसक्यो, अलिक मजाले हाँस है, स्माइल, कपाल मिलाउ, बिडी बिडी कपाल मिलाउ, कपाल भयो, 5000 भ्युज आयो ल। साफसफाइ गर्नु हुँदै रहेछ आज त, बोर भयो त बोजू मलाई त, हो नि बोजू बोर भयो, तपाईँ पनि बोर भएर साफसफाइ गर्नु हुँदैछ कि? ए दिउँसै दारू खानु हुँदैछ, जुस झ्यापमा हो आमा। आज खासै केही प्लानै गरेको थिइनँ क्या, बस आज यतिकै चिलमा बस्ने भनेर सोचिरहेको थिएँ, अनि एकदम चिलमा बसेँ मैले। यतो हिजो कस्तो यो टिकटकहरूले डुबाउँछ क्या आमा, टिकटकमा एउटा सानो क्लिप हेरेँ क्या, त्यो क्लिपमा चाहिँ गेम खेलेर, गेम खेल्दाखेरि हार्यो भने मारिदिँदो रहेछ क्या, त्यो देखेपछि नेटफ्लिक्स है, नेटफ्लिक्समा गएर पुरै कति 12 एपिसोडको सिरियल पुरै सकाएँ रातभरिमा, बिहान 5 बजी सुतेको नि भयो थाहा पाउनुभयो। अनि त्यो स्क्विड गेम भन्ने क्या, पुरै सकायो, टाकटुक सकायो, एकैछिनमा सकायो, छोटो रहेछ। खै सन्जय चाहिँ हजुर बोजूले खुवा नै बनाउँदैछ, लोकल कुखुरा जस्तै होला है बोजू खुवा, फेरि खुवा पकाउने हो। मलाई पनि उसले डुबायो, केले आमा, फोटोले डुबायो, कुन फोटोले, त्यो फोटोमा रहेछ हजुर, अनि हेरेर खानु मन लाग्यो, आज त बोर भयो केटा, काम पनि छैन, के भयो फेरि यहाँ, के भयो नयाँ काण्ड निकाल्दैछ क्या सन्जयले, के भयो हुनु चाहिँ, के भयो म चाहिँ कसरी ढिलो भयो? यति कमेन्ट गर्यो भने यति क्रस आएको थियो तिम्रो ऊ, पहिला याद छैन तपाईँलाई, पहिला पहिला, अनि सन्जयले के त के भन्छ, यति कमेन्ट कमेन्टमा बेसी आयो भने सन्जयले आफ्नो क्रसलाई आई लभ यु भन्छु भनेको थियो नि, याद छ तपाईँलाई? हो उही क्रस आएको थियो अरे यहाँ बोयफ्रेन्डसँग अरे, तर अघि नै क्या आमा किन आमा, क्रस बॉयफ्रेन्डसँग आइदिने, कस्तो लाग्यो अनि क्रस, क्रसलाई बॉयफ्रेन्डसँग देख्दा लाइफ त फुल्ली मुभी जस्तो लागिरहेछ। होइन यस्तो क्या, अब उसले बोलायो भए पनि म बोलिदिन्छु होला होइन दाइ, त्यहाँ बसिरहेछ, म यहाँ बसिरहेछ दाइ, ऊ त ठाउँ फेरेर यता यहाँ यहाँ पछाडि बस्तिर भने यता हेर त नदेखा जस्तो गरिदिएर भने छाता छोडेर गइदिएर हाले अनि छाता पुरा कुदेको, उसलाई भेट्नु मन लागेको नि आमा, कस्तो पुरा पुरा बुझ्नुहुन्न, उसलाई एकचोटि अन्तिमचोटि भए पनि हेर्नु मन लागेर छाता पुऱ्याउनु कुदेको नि, नत्र आशिषलाई पुऱ्याइदिनु भनिहाल्थ्यो नि दाइ, यो पुऱ्याइदिनु मलाई अप्ठ्यारो लाग्यो भनिहाल्थ्यो, अब खासमा चाहिँ गर्लफ्रेन्डले छोड्दा पनि पीडा चाहिँ यसमा भयो आमा मलाई चाहिँ।
होइन बोयफ्रेन्डसँग देख्यो नि त उसको क्रस सक्यो नि त अब उसको चान्स बोयफ्रेन्ड रहेछ अनि सक्यो नि त चान्स त्यही भएर उसलाई पीडा भयो क्या झुक्किएर बोयफ्रेन्डले यो भिडियो हेर्दैछ अनि तिमीले त्यस्तो भयो अनि त्यो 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 सब रिलेट भयो अन्त रुङमाङ किचनमा होला है मेरो अब केटाहरू लुल्लु भएर बसिरहेको रहेछ क्या कुन गीत गायो कुन गीत कुन गीत गायो भाइ कटिन्छ जिन्दगी सो सञ्जयको लागि कमेन्ट सेक्सनमा लभ दिनुहोला सञ्जयलाई लभको मायाको धेरै आवश्यकता छ कमेन्ट सेक्सनमा मेन त मैले यस्तो मेन त कुरै भन्नुपर्छ क्या आमा होइन दुइटैको हातमा यहाँ रिङ रहेछ ए कपाल रिङ ए इङ्गेज सक्यो खतम खतम भयो ल अब सक्यो गफ हामीले यो के भनेको छैन हाम्रो गफ सक्यो अब रिङ भन्नु त्यो सकिसक्यो गफ होइन भन्नु त रिङै भनेर त सकिसक्यो नि त गफ त ल गफ सब सक्यो सञ्जय केटा हो सान्त्वना देऊ केटालाई है ल ल ल ल सञ्जय मन सानो नपार धेरै धेरै माया तिमीलाई है सो ओल्ड फ्याम आजको लागि चाहिँ यति नै अनि लाइक सञ्जयको कथा सुनेर कतिजना दुःखी हुनुभयो कमेन्ट सेक्सनमा सञ्जयलाई मुटु दिनु नबिर्सिनु होला त्यो भाइलाई मायाको अत्याधिक खाँचो छ अनि लाइक थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस आज छोटो ब्लग भयो भोलि लामो र दामी ब्लग ल्याउने प्रयास छ अनि लाइक के भन्छ स्विमिङ कस्ट्युम फाइनलाइज गरिसकेको छैन हामीले अनि भोलि अब नायुमाले भन्दैछ बिहान बिहानसम्ममा म्यानेज हुन्छ होइन बिन्दु स्विमिङ कस्ट्युमहरू बेलुकासम्ममा म्यानेज हुन्छ सो मोस्ट प्रोबेबली भोलि स्विमिङ भ्लग आउँछ होला रमाइलो हुन्छ नि होइन स्विमिङ भ्लग है रमाइलो हुन्छ सो भोलिको लागि आज सब्सक्राइब गर्नुहोस् अनि हेरौँ कस्तो हुन्छ मम्मीले चाहिँ पहिला अब एउटा कथा छ लामो कथा छ त्यो म भोलि सुनाउँछु दामी कथा छ त्यो चाहिँ म भोलि फिक्स सुनाउँछु आजको लागि चाहिँ यति नै अनि कमेन्ट सेक्सनमा सञ्जयलाई माया देखाइदिनु होला केटोलाई जरुरत छैन त बिन्दु अहिले सञ्जयलाई माया धेरै धेरै जरुरत छ सो त्यही हो आजको लागि चाहिँ यति नै थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस अनि जतिजना पनि नयाँ हुनुहुन्छ च्यानलमा डु सब्सक्राइब सब्सक्राइब गरिहाल्नुहोस् 365 पनि पुग्न आँटिसक्यो है अनि लाइक 365 500 के त बन्ताए है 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 सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस अनि आज मैले बिन्दुलाई के भन्छ समोसा बर मनपर्छ भनेको बिन्दुले समोसा बनाइदिइरहेको छ म खाँदैछु थ्याङ्क यू बिन्दु ए नायुमाले बाई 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 बाई